नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको सङ्गालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। डाक्टर रेभरेन्ड पास्टर सिमोन पाण्डे, येशूमा नयाँ जीवन। गोर्खा जिल्लाको गोहोरे भन्ने गाउँमा बुबा रेशमराज पाण्डे र आमा हरिमाया पाण्डेबाट जन्मेका 5 जना दिदी बहिनी र 7 जना दाजुभाइ मध्येबाट म 11औं सन्तानमा हुन पुगेको छु। दाइहरूले दिएको जानकारी अनुसार मेरो जन्म 2002 साल पौष 14 गते भएको छ। एउटा हिन्दू ब्राह्मण परिवारमा जन्मेको र बुबा हिन्दू धर्ममा अत्यन्त निष्ठावान हुनुभएकोले बुबाको प्रभाव ममा पर्यो र म सानैदेखि धार्मिक स्वभावको व्यक्ति भए र मलाई पूजा पाठ गर्न खुब मन पर्थ्यो। त्यसै कारण विभिन्न देवी देवताको र भगवानहरूको नाम जप्नु मेरो आदतै बसेको थियो। एउटा किसान र मध्यम वर्गमा जन्मेको हुँदा मेरो बाल्य अवस्था गाईबस्तु र भेडा बाख्रा चराउनु, खेतबारीमा काम गर्नु तथा अन्य घरायसी काम गर्नु सामान्य दिनचर्या थियो। त्यो समयमा गाउँमा स्कुल नभएको कारण घरैमा 12 खरी पढ्ने र अक्षर चिन्ने काम भयो। सानैदेखि ममा पढ्ने इच्छा जागेर आयो। समय बित्दै जाँदा हाम्रो गाउँ नजिकै अर्को गाउँमा एउटा पाठशाला खुलियो जहाँ संस्कृत र अन्य सामान्य विषय सिकाइन्थ्यो। पढाइको तह त्यहाँ सीमित भएकाले मलाई हाम्रो गाउँदेखि निकै टाढा मुचोक भन्ने गाउँमा संस्कृत पढ्न भनी पठाइयो। तर त्यो सरकारी स्कुल रहेछ जहाँ स्कुलको पाठ्यक्रम अनुसार विभिन्न विषय सिकाइन्थ्यो। ती विषयहरूमध्ये अङ्ग्रेजी एउटा विषय रहेछ। त्यो विषय मेरो लागि एकदम नयाँ थियो। त्यसभन्दा अघि जति मैले पढेको थिएँ त्यसको मान्यता भएन। त्यसै कारण त्यहाँ कक्षा 1बाट सुरु गर्नु पर्यो। त्यति बेला म करिब 14 वर्षको थिएँ। तर मैले धेरै मेहनत गरेँ। फलस्वरूप 1 वर्षमा म कक्षा 5मा पुगेर त्यो स्कुलमा त्यति मात्र पढाइ हुन्थ्यो। केही समयपछि म गोर्खा जिल्लाको आँपिपल भन्ने ठाउँमा स्थित एउटा मिसन स्कुलमा भर्ना भए। त्यति बेला त्यो स्कुल जिल्लाको नाउँ चलेको स्कुल थियो। मेरो प्रारम्भिक शिक्षाको जग त्यही स्कुलमा बस्यो। सानैदेखि विभिन्न देवदेवता र भगवानहरूको नाउँ जप्ने मेरो आदत बसेको थियो। बेला बेलामा म व्रत पनि बस्थेँ, तर ममा सन्तुष्टि र शान्ति थिएन। कुन भगवानको नाउँ लिँदा मैले शान्ति पाउँछु र मैले गरेको प्रार्थना कसले सुन्छ र मलाई शान्ति दिन सक्छ भन्ने कुराले मलाई सताइरहन्थ्यो। मेरो मनमा केही प्रश्नहरू उठ्थ्यो, जस्तो के ईश्वर छन् त? यदि छन् भने के मैले थाहा पाउन सक्छु? पूजागिरी संस्कार र परम्पराले ममा जरा गाडेको थियो। अर्को कुरा, म एक पापी हुँ भन्ने कुरा मलाई थाहा थियो। कसले मेरो पापको क्षमा गर्न सक्छ ताकि मैले शान्तिको महसुस गर्न सकूँ? म सानै हुँदा बुबाको मृत्यु भएको थियो। उहाँ धेरै धर्म कर्म गर्नुहुन्थ्यो। त्यसो भए के उहाँ स्वर्ग जानुभयो? एक दिन म पनि मर्नेछु र मरेपछि म कहाँ जानेछु? इत्यादि प्रश्नहरू ममा आइरहन्थ्यो। आँपिपल स्कुलमा केही क्रिस्चियन शिक्षकहरू हुनुहुँदो रहेछ र एउटा मण्डली पनि रहेछ जहाँ नियमित प्रार्थना हुँदो रहेछ, भजन गाइदो रहेछ, बाइबलबाट शिक्षा दिँदो रहेछन्। एक दिन म केही साथीहरूसँग त्यस ठाउँमा पुगेँ। त्यहाँ मलाई एक प्रकारको आनन्द लाग्यो। यद्यपि मैले केही पनि बुझेको थिइनँ। त्यसै क्रममा म अरू साथीहरूसँग बेला बेलामा बाइबल अध्ययन कक्षामा भाग लिन जान्थे। एक दिन मण्डलीमा मुक्तिको बारेमा सन्देश दिएको थियो, जुन मेरो लागि अत्यन्तै महत्त्वपूर्ण विषय थियो। मुक्ति कसरी पाइन्छ भन्ने कुरा बाइबल कक्षामा सिके। त्यति बेला अहिले जस्तो बाइबलहरू पाइँदैन थियो। येशूको बारेमा लेखिएका ससाना पुस्तिकाहरू पाइन्थ्यो, तर मैले बुझ्न सकेको थिइनँ। मुक्ति पाउनलाई मैले आफ्नो पापको पश्चाताप गर्नुपर्छ, येशूलाई व्यक्तिगत रूपमा आफ्नो हृदयमा बोलाउनु पर्छ र उहाँलाई ग्रहण गर्नुपर्छ भन्ने कुरा मैले बुझेँ। विक्रम सम्वत 2020 साल कार्तिक महिनातिर म स्कुलबाट घर जाँदै गर्दा बाटोमा म एक्लै हुँदा येशूलाई मेरो हृदयमा बोलाउने निर्णय गरेँ। मैले विगतमा गरेका पापहरूलाई सम्झी पश्चाताप गरेँ र मैले मेरो हृदयमा उहाँलाई बोलाएँ। यो मेरो लागि अत्यन्तै महत्त्वपूर्ण निर्णय थियो, जुन निर्णयले मेरो जीवन परिवर्तन गर्यो। येशू मेरो हृदयमा आउनुभयो भन्ने कुरामा म निश्चित भएँ।
मैले जुन शान्तिको खोजी गरेको थिएँ त्यति बेला नै मैले प्राप्त गरेँ, जुन येशूको अवर्णनीय शान्ति थियो। त्यसपछि मेरो जीवनको नयाँ यात्रा सुरु भयो। यो यात्रा अत्यन्तै आनन्द यात्रा छ। येशू ख्रीष्ट मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा म निश्चित छु। त्यसको अर्थ येशूमा मैले जीवन पाएको छु, जुन अनन्त जीवन हो। त्यही नै मुक्ति रहेछ भनेर मैले बुझेँ। येशूलाई मुक्तिदाताका रूपमा ग्रहण गरेपछि मेरो नयाँ जीवनको यात्रा सुरु भयो। मैले हरेक दिन परमेश्वरसँग प्रार्थना गर्न थालेँ। विक्रम सम्वत 2020 साल 1964 जनवरी सुरुतिर 2 जना साथीहरूसँग गोर्खा आप पिपल छोडेर प्राविधिक तालिमका लागि बुटवल जाने अवसर मिल्यो। बुटवल पुग्नु अघि तानसेनमा बसियो, जहाँ अरू क्रिस्चियनहरूसँग सङ्गति गर्ने मौका मिल्यो। केही महिनापछि हामी बुटवल गयौँ, जहाँ बुटवल टेक्निकल इन्स्टिच्युट BTIमा तालिम सुरु भयो। उक्त इन्स्टिच्युटमा प्राविधिक तालिमका साथै केही क्रिस्चियन साथीहरूसँग आत्मिकी सङ्गति गर्ने मौका पनि मिल्यो। बुटवलमा केरलाबाट आएका MM मथाई लगायत अरू केही विदेशी क्रिस्चियनहरू थिए। उनीहरूसँग पनि सङ्गति गर्ने मौका मिल्यो। बुटवल टेक्निकल इन्स्टिच्युट BTIमा प्राविधिक तालिम गर्दै गर्दा म येशूसँगको विश्वासमा पनि बढ्दै गएँ। मेरो जीवन परिवर्तनको बारेमा मैले अरू प्रशिक्षार्थी साथीहरूलाई भन्न थालेँ। त्यसपछि बिस्तारै अरू साथीहरूले पनि येशूमा विश्वास गरेर सानो सङ्गति सुरु भयो। र सानो सङ्गति सुरु भयो। त्यही सङ्गति बढेर पछि मण्डलीको रूप लियो। त्यही मण्डली अहिले बुटवल ज्योति मण्डलीको नामले चिनिन्छ। बुटवलमा गएको करिब 1 वर्षपछि पास्टर देवसिंह दाहालद्वारा मेरो बप्तिस्मा भयो। नयाँ जीवनको यात्रा येशूसँग जिउने यात्रा हो। यो यात्रा अरू क्रिस्चियन साथीहरूसँग सङ्गतिमा जिउने यात्रा हो र आशिषमय यात्रा हो। यो आत्मिक जीवनमा बढ्दै जाने यात्रा हो। साथै येशूमा भएका विश्वासको कारण विरोध, तिरस्कार र सतावटको सामना गर्दै जाने यात्रा पनि हो। तर येशूको निम्ति दुःख र सतावट सहनु खुसी र आनन्द पनि छ। यसमा स्वर्गीय इनाम छ। हाम्रो गन्तव्य स्वर्ग हो, यो निश्चित छ। यूहन्ना 16:33मा येशूले भन्नुभएको छ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। विक्रम सम्वत 2035 साल श्रावण महिनाको कुरा हो। बुटवलमा 1 जना भाइलाई नजिकैको खोलामा साँझ बप्तिस्मा दिएर म लगायत 14 जना विश्वासीहरू फर्किँदै थियौँ। एउटा भ्यानमा पुलिसको थानेदार आए हामीहरू सबैलाई थानामा लगे। हामीहरू मध्येमा कोही महिला दिदीबहिनीहरू पनि थिए। हामीहरूलाई आफै धर्म परिवर्तन गरेको र अरूहरूलाई धर्म परिवर्तन गराएको भन्ने आरोप लगाइयो। हामीहरूलाई 1 महिना थानामा राखेर अदालतमा लगियो। अदालतले म लगायत अरू 4 जनालाई 6 वर्ष र अरूहरूलाई 1-1 वर्ष कैद सुनायो। हामी 4 जनाको विरुद्ध लगाइएको आरोप चाहिँ हामी आफै धर्म परिवर्तन गरेको र अरूलाई गराएको आरोप थियो। हामी सबै तारिखमा छुट्यौँ र मुद्दा धेरै वर्षसम्म चल्यो। अन्तिममा 2046 सालमा बहुदलीय व्यवस्था आएपछि धर्म परिवर्तन सम्बन्धी सबै मुद्दाहरू खारेज भए। विक्रम सम्वत 2018 सालमा माघ महिनामा मेरो विवाह हिन्दू परम्परा अनुसार गाउँमा सानै उमेरमा भयो। त्यति बेला सानै उमेरमा विवाह गर्ने चलन थियो। मिना 11 वर्षकी थिइन् भने म 16 वर्षको थिएँ। हाम्रा 2 छोरा र 2 छोरीहरू छन्। थुप्रै नाति नातिनाहरू छन्। जेठो छोरा प्रकाश बुटवलमा BTI भन्ने संस्थामा कार्यरत भई परिवारसँग बस्छन्। जेठी छोरी करुणा परसाई अमेरिकामा श्रीमान पास्टर बासु परसाई र 2 छोरीहरूका साथमा विगत 10 वर्षदेखि बस्दै आएकी छन्। कान्छो छोरा विजय अस्ट्रेलियामा आफ्नो परिवारका साथ मेडिकल डाक्टरको रूपमा काम गरिरहेका छन् भने कान्छी छोरी शान्ति अनुभव शर्मासँग विवाह गरेर काठमाडौँमा आफ्नो परिवारका साथमा बस्छिन्। मैले बुटवल टेलिकम इन्स्टिच्युट BTIबाट अटो मेकानिक्स विषयमा 4 वर्षे प्रमाणपत्र तहको प्राविधिक शिक्षा पाएपछि म बाइबल तालिमको लागि दार्जिलिङ हिल्स बाइबल स्कुल मिरिक गए। त्यसपछि BTI बुटवलमा काम गर्न थाले। प्राविधिक शिक्षा बाहेक मैले केही अन्य शिक्षा प्राप्त गरे। 1 इस्लाउ कलेज अफ हायर एजुकेसन UK बाट ट्रेनिङ म्यानेजमेन्टमा डिप्लोमा। 2 एसिया क्रिस्चियन एकाडेमी बेङ्गलोरमा TSM पुरा नगरेको। 3 अक्सफोर्ड सेन्टर फर मिसन स्टडिज UK बाट मिसियोलोजीमा ग्रेजुएट र 4 इन्टरनेसनल इन्स्टिच्युट अफ
चर्च म्यानेजमेन्ट, चेन्नईबाट डाक्टर अफ डिभिनिटी, त्यसबाहेक अन्य थुप्रै तालिमहरू लिएको छु जुन मेरो सेवा कार्यसँग सम्बन्धित छन्। मैले बुटोल टेलिकम इन्स्टिच्युट BTIमा विभिन्न पदमा रहेर झन्डै 20 वर्ष सेवा गरेँ। पछिल्लो 10 वर्ष त्यसै संस्थाको डाइरेक्टरका पद सम्हाले। BTIमा संस्था प्रमुखको हैसियतले मैले प्रशासनिक र प्राविधिक दुवै क्षेत्र हेर्नु पर्थ्यो। साथै मैले प्रशिक्षार्थीहरूलाई विभिन्न विषयमा पढाउने काम पनि गर्थेँ। प्राविधिक तालिम प्राप्त जनशक्ति उत्पादन गर्ने काममा BTIले धेरै ठुलो भूमिका निभाएको छ। BTIमा काम गर्दै गर्दा स्वयंसेवकको रूपमा मैले बुटोल ज्योति मण्डलीको नेतृत्वको जिम्मा पनि लिएको थिएँ। बुटोल ज्योति मण्डलीको प्रारम्भिक कालदेखि नै मैले नेतृत्वको कार्यभार सम्हाल्दै आएको छु। बुटोल टेलिकम इन्स्टिच्युट BTIमा 20 वर्ष सेवा गरेपछि केही समय ज्योति मण्डलीमा नै पूर्णकालीन पास्टरीय सेवा गर्न थालेँ। मेरो लागि पास्टरीय सेवा महत्त्वपूर्ण सेवा हो। विक्रम सम्वत 2047मा म नेपाल इसाई मण्डली ज्ञानेश्वर मण्डलीका वरिष्ठ पास्टर रोबर्ट कार्थकद्वारा पास्टर अभिषेक भए। त्योभन्दा अघिदेखि नै मैले उक्त मण्डलीमा पास्टरले गर्नुपर्ने कार्यहरू गर्दै आएको थिएँ। त्यसपछि मैले अरूहरू धेरै पास्टर अभिषेक गरेको छु। अहिले बुटोल ज्योति मण्डलीका 20 भन्दा बढी शाखा मण्डलीहरू छन्। हाल मैले ज्योति मण्डली बुटोलको वरिष्ठ पास्टरको भूमिका निभाउँदै आएको छु। पास्टरीय सेवा एक पवित्र सेवा हो। यो सेवाको लागि परमेश्वरको बोलावट पनि चाहिन्छ। यसमा समर्पण र दर्शन चाहिन्छ। पास्टरको मुख्य काम मण्डलीलाई डोर्याउने र आत्मिकी खुराक खुवाउने हो। यसैकारण पास्टरले बाइबल अध्ययन, प्रार्थनामा समय बिताउनु पर्छ। पास्टरीय सेवा अवकाश लिएर बस्ने सेवा होइन। परमेश्वरले यस संसारमा राख्नु भएसम्म र स्वास्थ्यले भ्याएसम्म गर्ने सेवा हो। विक्रम सम्वत 2049मा नेपाल राष्ट्रिय मण्डली सङ्गति NCF नेपालको महासचिवको पद सम्हाल्न निमन्त्रणा आयो। केही समयको प्रार्थना र सम्बन्धित अगुवाहरूसितको परामर्शपछि उक्त निमन्त्रणालाई मैले स्वीकार गरेँ। त्यसपछि सपरिवार म काठमाडौँ आयौँ। झन्डै 14 वर्षसम्म मैले NCF नेपालको महासचिवको पद सम्हालेँ। यद्यपि मैले आफ्नो पास्टरीय सेवालाई निरन्तरता दिएँ। NCF नेपालको महासचिवको सेवा पनि मेरो लागि महत्त्वपूर्ण सेवा नै थियो। 14 वर्षको अवधिमा नेपालका धेरै जिल्लाहरूमा गाउँ-गाउँका मण्डलीहरूको अवस्थालाई बुझ्ने र त्यहाँका पास्टर तथा अगुवाहरूसँग सङ्गति गर्ने मौका मैले पाएँ। यसले मलाई मेरो पास्टरीय सेवा कार्यमा अझ बढी प्रेरणा दिने काम गरेको छ। धेरै वर्ष अघिदेखि मेरो एउटा सपना र चाहना थियो कि एक दिन रेडियो, टेलिभिजन, पत्रपत्रिका जस्ता सञ्चार माध्यमबाट बाइबलको सन्देश प्रचार प्रसार गर्ने मौका मिलोस् र नेपालका कुनै पनि ठाउँमा बस्ने नेपालीहरूले ती सञ्चार माध्यमबाट सुसमाचार सुन्न सकुन् र परमेश्वरको राज्य फैलियोस्। तर त्यो समय आउनलाई धेरै वर्षसम्म पर्खनु पर्यो, प्रार्थना गर्न पर्यो र धैर्य धारण गर्नु पर्यो। त्यसका निमित्त प्रयास गरियो र सम्बन्धित निकायबाट अनुमति मागियो, तर त्यो सम्भव भएन। 2046 सालको जनआन्दोलनले ल्याएको पुनःस्थापित बहुदलीय व्यवस्थाले हामीलाई सरकारी सञ्चार माध्यमबाट हाम्रो कार्यक्रम प्रसारण गर्न अनुमति दिन्छ भन्ने आशा लागेको थियो, तर त्यो हुन सकेन। 2062-63 सालमा दोस्रो जनआन्दोलन सफल भएपछि नेपाललाई गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, जसको परिणामस्वरूप रेडियो नेपालको सम्बन्धित विभागबाट हाम्रो निवेदन सम्बन्धमा छलफल गर्न भनी सूचना आयो। सोही अनुरूप हाम्रो निवेदन स्वीकृत भयो र हप्तामा एकपटक प्रत्येक शनिबार साँझ आधा घण्टा रेडियो नेपालबाट आशाको सन्देश नामक कार्यक्रम 2062 मङ्सिर महिनादेखि प्रसारण गर्न अनुमति मिल्यो। नेपाली क्रिस्चियन जगतको निम्ति यो एक ऐतिहासिक कुरा थियो। आर्थिक रूपमा यसलाई निरन्तरता दिन चुनौती भए तापनि परमेश्वरको सहायता र उहाँका मानिसहरूले सहयोगमा यो सेवा निरन्तर चल्दै आएको छ। 2064-65मा यो नेपाल सरकारमा गैर सरकारी संस्थाको रूपमा आशाको सन्देश नेपालको नाममा दर्ता पनि भएको छ। आशाको सन्देश नेपालले रेडियो कार्यक्रमको अतिरिक्त 2073 सालदेखि हप्तामा एकपटक वास्तविकता नामक टेलिभिजन कार्यक्रम पनि प्रसारण गर्दै आएको छ। 2075 सालदेखि यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। रेडियो तथा टेलिभिजन दुवै कार्यक्रममा सन्देश दिने काम मैले गर्दै आएको छु। साथै आशाको सन्देश नेपाल आसेनले नेपालमा मण्डलीका सबै तहका विश्वासीहरूलाई
लाभदायी होस् भन्ने उद्देश्यले 2071 सालदेखि त्रैमासिक रूपमा आजको वचन नामक उपासना पुस्तिका प्रकाशित गरी नेपालका विभिन्न मण्डलीहरूमा पुर्याउने काम पनि गरेको छ। यसबाट हजारौं क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू लाभान्वित भएका छन्। पास्टर तथा अगुवाहरूको लागि समेत यो उपासना पुस्तिका उपयोगी भएको छ। आशाको सन्देश नेपाल आसेनको 1 वर्ष 1 कार्यकारी समिति छ। यसमा काम गर्ने कर्मचारीहरू छन् र हाल नक्खु ललितपुरमा यसको कार्यालय रहेको छ। यस संस्थामा मैले संस्थापक तथा कार्यकारी अध्यक्षको भूमिका निभाउँदै आएको छु। यसरी परमेश्वरले मेरो जीवनमा सेवकाईमा र स्वास्थ्यमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। म बाँचुन्जेल नै उहाँको सेवा गर्नेछु। परमेश्वरलाई धन्यवाद होस्। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।